पक्राउ परेका निरौलाले चण्डी भन्ज्याङका बिर्खलाल गुरुङको बुवाको नामको जग्गा आमाको नाममा नामसारी गर्न लाग्दा नमिल्ने भन्दै 6,000 रुपियाँ मागेको बिर्खलाल गुरुङका भाइ मोहन गुरुङले बताउनु भयो। हजुरबुवाको नामको हिज्जेमणी र मनै नमिलेकै आधारमा जग्गा पास गर्न नमिल्ने, पास गर्नु परे पैसा चाहिने भनी 10,000 बार्गेनिङ सुरु गरी 6,000 कुरा मिलेको गुरुङले जानकारी दिनुभयो। त्यो बाजेको नाम चाहिँ फरक पऱ्यो कि, एउटा मणिराज थियो र अर्कोमा चाहिँ मणिराज रहेछ। त्यो नमिल्सिएपछि के भन्यो भने त्यहाँको मिल्दैन भनेर भन्यो। अनि कसरी मिल्दैन भन्दाखेरि अब पैसा दिनु पऱ्यो, 10,000 माग्यो है। अब हामी त लाटो सिधो मान्छे, अनि के भन्यो भने हामीले अब पैसा छैन, एकछिन त डिस्कस पनि पऱ्यो। अनि डिस्कस परिसकेपछि पैसा छैन हामी दिन सक्दैन भन्दाखेरि मिलाइदिन्छु भनेर भन्यो। त्यो भनेपछि मलाई थाहा भएन, दाइले तल 6,000 दिएछ है। 6,000 दिएर दियो, त्यो काम पनि प्रोसेस अगाडि बढ्यो। जिल्ला प्रशासन कार्यालयका बजार संरक्षण अधिकृत ओम नारायण शर्माको नेतृत्वमा उपभोक्ता अधिकार संरक्षण मञ्चका उपाध्यक्ष विष्णु भुजाल, जिल्ला प्रहरी सहितको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएकाहरूलाई कानुन बमोजिम कारवाही हुने जिल्ला प्रशासन कार्यालयका बजार संरक्षण अधिकृत ओम नारायण शर्माले बताउनु भयो। म निरोला भन्ने चाहिँ नासुनलाई दिएँ भनेर देखाउनु भयो। अनि त्यसपछि उहाँलाई मैले चाहिँ प्रहरी कार्यालयले बाटो बोलाएर चाहिँ मैले उहाँलाई पक्राउ गर्न लगाएँ। अनि अरू 500 रुपियाँ चाहिँ कम्प्युटर अपरेटर समथिङमा नाम थाहा भएन होइन, कम्प्युटर अपरेटरले 500 रुपियाँ लिएर अनि 500 रुपियाँ लिएको भनेर भन्ने खालको कुरा पुष्टिमा आयो। जनताको काममा राजस्व बाहेक रकम नलिन आग्रह गरे पनि सेवाग्राहीले दिएको रकम लिएको भन्दै पटक पटक कर्मचारीबाट नै धम्की आएको अधिकार संरक्षण मञ्चका उपाध्यक्ष विष्णु भुजालले बताउनु भयो। जो चाहिँ त्यो कम्प्युटर शाखामा म आइपुग्दाखेरि त्यो पैसाको कुरा भइरहेको थियो, अनि मैले उहाँ प्रदीप सरलाई चाहिँ सोधेँ के बापत तपाईँले पैसा लिँदै हुनुहुन्छ भनेको। उहाँको काम गरिदियो, काम गरे बापत उहाँले दिनुभयो भनेर त्यसरी भन्नुभयो। भनेपछि मैले लाग्ने राजस्व कति हो भने उहाँले 25 रुपियाँ, तर तपाईँले त 500 लिँदै हुनुहुन्छ, के को लिनुभएको, उहाँले दिनुभयो मैले लिएँ भन्नुभयो। पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा राखिएको छ। आइतबार उनीहरूलाई जिल्ला प्रशासनमा उपस्थित गराएर कानुन बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढाइने प्रहरीले जनाएको छ।